अहिले चाहिँ हामी दुईजना साइडमा सामानहरू धारिओरि टक्क होइन रिफ्रेस छैन होला नि बाबा।
अब हामी चाहिँ ठ्याक्कै चेक पोइन्टमा आइपुग्यौँ। यताबाट लेफ्ट गयो भने मुहान पोखरी, यता गयो नगरकोट होइन त। अब त्यही हो, अब मैले एकछिनमा माथि पुगिहाल्छ नि त्यहाँ जाम, अनि त्यो कुरा त नगरौँ। एकछिन बसौँ होइन, भ्यूस्यू के कस्तो छ अवलोकन हानौँ न। अब आउन त पानी पँधेरै आयो, खासै कहाँ कहाँ नै गएको त के गर्नु छ। अब नगरकोट पनि पानी पँधेरो, पानी पँधेरो भ्लग हो, पानी पँधेरो राइड। अरूको चाहिँ नगरकोट, हाम्रो पानी पँधेरो राइड हो क्या। अब हाम्रो साइडै यहीँ छ, तिन चारवटा यहीँ मुतिर एउटा यहाँ माथि होइन। हामीलाई त यहाँको त केही जस्तै लाग्दैन नि, अब अरूलाई के कहाँ कहाँ गास्तो हुन्छ होइन। अब यो ठाउँ ठाउँमा बाटो अफरोड भयो भने चाहिँ मजा आउँदैन क्या। फर्स्ट भिडियोमै पनि के ओभरै स्मार्ट बन्नु क्या, ठिक्का पनि अलिअलि बोल्ने, अलिअलि भिडियोको हालिदिउँ हल्का फुल्का। अब सेकेन्ड भिडियोदेखि चाहिँ अलिकति होइन माउन्ट साउन्ड लिएर बिहानको माउन्ट बिग्रिहाल्यो। अब अहिले त साह्रो हात कल्ला थालिसक्यो, मोबाइलबाटै बनाइरह्यो। कस्तो बेलजी लाग्यो होला त्यही भने ओभर त घाम भएर त होइन नि। हामी चाहिँ माथि सल्लाह घामी आइपुग्नु लागि बोजिनी ड्याम पुगिन्छ। हामी चाहिँ ड्याम घुम्छौँ, यस्तो गरिदिन्छौँ ड्याम घुम्छौँ होइन, त्यसपछि फर्किम माथि नगरकोट जाम, त्यहाँ बोजिनी ड्याममा त्यहाँनिर काकाको होटेलमा च्यासा खाम, अनि माथि जाने नगरकोट, अनि त्यसपछि त्यहाँ तेलकोटको बाटो तल छ, टेन्सनै छैन नि होइन। लगभग आधी घन्टा जति तल भक्तपुर सूर्यविनायकबाट हिँडेको, ठ्याक्कै अहिले हामी यहाँ बोजिनी ड्याम आइपुग्यौँ होइन। यो ठाउँ चाहिँ यस्तो छ क्या, ल यो चाहिँ हाम्रो ड्याम साइट। अहिले चाहिँ हामी दुईजना साइडमा सामानहरू धारिओरि टक्क होइन, रिफ्रेस रिफ्रेस हुनलाई एकछिन डुल्दिउँ न भनेर आएको खासमा। अब यो फेरि भर्खर भर्खर भिडियो बनाउनु थालेको, के गर्नु थाल्यो यसले भने जस्तो लाज लाज पनि लागे जस्तो हुँदो रहेछ क्या होइन। नाटकै पाऱ्यो कि क्या, यसले ओभर खोक्यो भने जस्तो नि हुँदो रहेछ। नाटक नाटकै लाग्दो रहेछ साँच्ची नै भनिदियो।
त्यही पनि ठिकै छ अरूभन्दा नि हामीलाई यस्तो पछितिर होइन टक्क अब मुला यहाँ गएको थियो भनेर टक्क हेर्नको लागि चाहिँ सजिलो हुन्छ नि त युट्युब खोल्यो होइन हेऱ्यो त्यो मोबाइलमा कता गुगलमा कता ड्राइभतिर राख्नुभन्दा त बरु होइन यसरी टक्क पहिल्यैदेखिको हाम्रो भिडियो बाँकी हुने भा भए त यहाँ पहिल्यैदेखि नै हामीले मुला गरेर त्यसरी भ्लगै बनाउने भन्ने टाइपको भयो भए त अहिले नि हुन त हाम्रो यो भ्लग त होइन है भन्ने नै हो भिडियो भिडियो हो यो हाम्रो पर्सनल भिडियो हो हाम्रो भिडियो हो हामी भ्लगर पनि होइन होइन गर्न हिँडे पनि युट्युबर पनि होइन हामी पनि होइन हामी भिडियो घुम्न गएको ठाउँको युटिलाइज भ्लगर भनेर टाउका नाम चाहिँ नहोस् बरु युट्युबर भन्नु ठिकै छ होइन भने भन केही फरक परेन युट्युबमै भिडियो हालिसक्यो युट्युबै भन्ला नि ठिकै हो नगरकोटको जङ्गल यो चाहिँ पुरै शिवपुरी नेसनल पार्कभित्रै पर्छ होइन यो चाहिँ एकदम हिस्ट्रिकल ठाउँ पनि त हो नि यो ठाउँ त तेरो पहिले अब हाम्रो पृथ्वीनारायण शाह होइन ग्रेटर नेपाल भनौँ न नेपालीकरण गर्ने समयमा चाहिँ पृथ्वीनारायण शाह हाम्रो पुर्खा पृथ्वीनारायण शाह हजुरबाबुले चाहिँ अब यो ठाउँमा बसेर यो माथि डाँडो छ एउटा भ्यू पोइन्ट अब त्यहाँनिर बसेर चाहिँ टक्क योजना बनाएर नि उपत्यकालाई अट्याक बोलाए रे होइन त अट्याक बोल्या बोलेकै हो नि रेको त कुरै छैन नि होइन रे भन्नलाई त कि त उपत्यकै हुनु पर्यो रुखहरू पनि खतरा खतरा छ यहाँ फेरि जङ्गल होइन अस्ति हामी पहिला हामी आउँदा त्यहाँ यस्तो बनि ठाउँ केही थिएन यो ड्यामै थिएन यस्तो यो बनाएकै थिएन